हिमानी कोषको लक्षित कार्य बचत नेपाल जनताको सेवा नै हो। परिवर्तन सदैव चुनौतीपूर्ण हुन्छ। नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौँ, नेपाली बन, नेपाली वस्तु किन। म सम्पूर्ण नेपालीलाई प्रेरित गर्दै आह्वान गर्न चाहन्छु, नेपालको लागि आफ्नो श्रेष्ठतम योगदान गर्नुहोस्। हामीले मुलुकको सेवा गर्यौँ भने मात्र मुलुकले पनि हाम्रो लालन पालन गर्नेछ। नेपाली हुनुको नाताले हामीले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नवसुधार गर्दै राष्ट्रलाई समृद्ध बनाउन प्रयत्नरत रहनु पर्दछ। दिगो जीविका, बालबालिका, शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक, वातावरण र प्राकृतिक विपत्ति जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा जनताको जीवनस्तर उन्नयन गर्नको कोष निरन्तर प्रयत्नरत छ। हिमानी कोषको तर्फबाट सरकारलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गरेका छौँ। अब कार्यक्रमलाई हामीहरू औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छौँ। अब हामी हिमानी ट्रस्टले बडा दसैँको अवसरमा पनि शुभकामना आदान प्रदान गरौँ भन्ने पनि एउटा हाम्रो आजको एउटा विषयवस्तु हो। यो विषयलाई पनि जोड्दै हिमानी ट्रस्टका विशेष गरी सैद्धान्तिक पक्षहरू र हामीले लिएका सिद्धान्तहरू जुन छन् देश विदेशमा हामीले काम गरिरहेका यी सबै विषयहरूलाई राख्दै आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइ बक्स गरिदिनु हुनको लागि हाम्रो संस्थाको अध्यक्ष श्री 5 युवराकी हिमानी राज्य लक्ष्मी देवी शाह सरकारलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार पत्रकारजीहरू। हिमानी कोषको लक्षित कार्य बचत नेपाल जनताको सेवा नै हो, जस अनुसार कोष राष्ट्रिय सेवा विस्तारमा पूर्ण सरलताको साथ अग्रपन्थीमा रहिआएको छ। दिगो जीविका, बालबालिका, शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक, वातावरण र प्राकृतिक विपत्ति जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा जनताको जीवनस्तर उन्नयन गर्नको कोष निरन्तर प्रयत्नरत छ। हालैका वर्षहरूमा कोभिड महामारी अतिरिक्त चुनौतीको रूपमा रहिआएको छ। कोभिड पश्चातको समयले राष्ट्रिय जीवनका विविध पक्षमा अनगिन्ती असेवित क्षतचिह्न छाड्नेछ। कुल गृहस्थ उत्पादन, श्रम, व्यापार, बजार, व्यवसाय र जनसङ्ख्याको संरचना जस्ता विकासका सूचकहरूमा परेको असर हाम्रो लागि स्वागतयोग्य सङ्केत होइनन्। नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौँ र मनन गरौँ कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौँ। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। यसको लागि नवीन र परिवर्तनात्मक तौर तरिकाको खोज अन्वेषण आवश्यक छ। कृषि तथा औद्योगिक क्षेत्रका विद्यमान विगतका सर्वोत्कृष्ट प्रणालीलाई पुनर्जागरीकरण गर्ने कार्य चुनौतीपूर्ण छ, जसले हाम्रो धैर्यताको परीक्षण गर्नेछ। माथि उल्लेखित पक्षको अतिरिक्त स्वास्थ्य क्षेत्रको अपेक्षालाई हातेमालो गर्दै लैजान सार्वजनिक स्वास्थ्य र सुरक्षाका शर्तहरूलाई कायम राख्दै सम्पूर्ण नेपाली जनतालाई निश्चित समय र सीमाभित्र कोभिड विरुद्धको खोपको सुनिश्चित व्यवस्था अनिवार्य गर्दै लैजानु पर्दछ। कृषि क्षेत्रमा किसानले सामना गरेका र गर्दै आएका कठिनाइलाई सरल र सहज पार्दै
लैजान जैविक प्रणालीलाई प्रेरित गर्दै किसानहरूको उत्पादनलाई बजारको पहुँचसम्म सुनिश्चित गर्दै लैजानु पर्दछ। पर्यावरण सन्तुलनको लागि हरित प्रयोग, नेपाल र नेपालीको लागि स्थानीय लक्ष्य, नेपाली बन, नेपाली वस्तु किन भन्ने जस्ता नाराहरू आज अझ बढी यथार्थ भएको छ। मुलुकमा भइरहेको प्रादुर्भाव र प्रतिभा पलायन र ज्ञान, सिप एवं क्षमता बीचको दूरी परिपूर्ण गर्नलाई न त हामी नजरअन्दाज गर्न सक्छौँ, न त अब यो स्थितिलाई सहेर बस्ने विलासिताको सुविधा नै हामीसँग बाँकी रहेको छ। सुरक्षित काम र वृत्तिको अवसर, व्यवसायजन्य वातावरणको सृजना, सुधार र उद्यमशीलता विकास र विस्तार गरी विदेशिएका कर्मसार्थीलाई अपिल गर्दै उपयुक्त समय यही नै हो। यसले आयात प्रतिस्थापना गरी निर्यात प्रवर्धनमा सहजीकरण हुनुको अतिरिक्त मुलुकको कुल गृहस्थ उत्पादनमा समेत अर्थपूर्ण योगदान पुग्नेछ। नेपाली हुनुको नाताले हामीले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नवसुधार गर्दै राष्ट्रलाई समृद्ध बनाउन प्रयत्नरत रहनु पर्दछ। हामीले मुलुकको सेवा गर्यौँ भने मात्र मुलुकले पनि हाम्रो लालन पालन गर्नेछ। परिवर्तन सदैव चुनौतीपूर्ण हुन्छ। यदि कसैले परिवर्तनको आकाङ्क्षा राख्छ भने आफू परिवर्तन हुन तयार रहनै पर्दछ। विकसित राष्ट्र निर्माणको लागि र हामी आफू उन्नत हुनको लागि सदैव प्रयत्नरत रहनै पर्दछ। यसको अतिरिक्त देश र जनताको लागि वर्तमान लक्ष्यको साथसाथै भावी पुस्ताको लागि समेत प्रयत्नरत हुनै पर्दछ। म सम्पूर्ण नेपालीलाई प्रेरित गर्दै आह्वान गर्न चाहन्छु, नेपालको लागि आफ्नो श्रेष्ठतम योगदान गर्नुहोस्। यसको अलावा जसमा भोलिको उज्जवल भविष्य सही अर्थमा देख्न सकियोस्। अन्तमा शीघ्र आउन लागेको नेपालीहरूको महान चाड बडा दशैँको शुभकामना सम्पूर्ण नेपालीहरूलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी संस्थाको सदस्य श्री 5 शाहजादी पूजा राज्यलक्ष्मी देवी सरकारलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछौँ, आतिथ्यको लागि। त्यसै गरी श्री 5 शाहजादी सीतास्मा राज्यलक्ष्मी देवी शाहज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी श्री 5 शाहजादी दिलासा राज्यलक्ष्मी सरकारलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। संस्थाको सदस्य सचिव रेशमा राणाज्यूलाई आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी संस्थाको सदस्य डाक्टर अपर्णा शाहज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछौँ। आज यो आसन ग्रहण को समापन सँगसँगै हामीले हिमानी ट्रस्टले अहिलेसम्म के काम गर्यो र के गर्न लाग्दैछ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। विशेष गरी प्रेसबाट एकदम महत्त्वपूर्ण व्यक्तित्वहरू आउनु भएको छ। यहाँ अनुहार देखिन्छ, हाम्रो फर्नी पाठकजीले संयोजन पनि गरिदिनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। प्रेसका एकदम मूर्धन्य व्यक्तित्वहरू सबैजनाको नाम लिएर साध्य नहोला, तर यो देशलाई छापा माध्यम हुँदै अहिलेसम्म मिडियाको इभोल्युसनमा यहाँसम्म ल्याउने मूर्धन्य व्यक्तित्वहरू मैले अगाडि देखिरहेको छु। यहाँहरूप्रति हिमानी कोष हार्दिक आभार व्यक्त गर्दछ र स्वागत पनि गर्दछ हिमानी कोष। त्यसै गरी आज यो हामीले जुन राहत वितरण गर्दैछौँ, यो राहत लिनको लागि विभिन्न जिल्लाबाट आउनुभएका समाजसेवी महानुभावहरूलाई पनि हामी स्वागत गर्दछौँ। अब चाहिँ हामीहरू हिमानी कोषले गरिराखेका काम र हाम्रा महत्त्वपूर्ण मुख्य कामहरू मेचीदेखि महाकालीसम्म हामीहरू गरिरहेछौँ, यो बारेमा जानकारी पनि दिनुहुनको लागि
म हाम्रो संस्थाको हिमानी कोषको सदस्य सचिव रेशमा राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यस हिमानी कोषद्वारा आयोजित कार्यक्रममा उपस्थित कोषकी अध्यक्ष श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकार, कोषाध्यक्ष शाहज्यादी सीतास्मा राज्यलक्ष्मी देवी शाह सरकार, कोषका कार्यकारिणी सदस्य शाहज्यादी पूजा राज्यलक्ष्मी देवी शाह सरकार, शाहज्यादी दिलासा राज्यलक्ष्मी देवी राणा सरकार लगायतका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू एवं अतिथि महानुभावहरूमा कोषको तर्फबाट म रेशमा राणा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मानव सभ्यतामा चुनौतीको रूपमा विश्वभरि नै कोभिड-19 को पहिलो चरणपछि पुनः दोस्रो एवं तेस्रो लहर आउने क्रम जारी नै छ। यसबाट हाम्रो देश पनि अछुतो रहन सकेको छैन। कोरोनाद्वारा सृजित निषेधाज्ञाका कारणबाट उद्योग धन्दा, व्यापार, व्यवसाय प्राय ठप्प छ, जसबाट हजारौंका सङ्ख्यामा मानिसहरूले रोजगारी गुमाइरहेको अवस्था छ। जति कोरोनाका कारणबाट आर्थिक तथा सामाजिक विषमता थपिएको छ, त्यति नै यस वर्ष बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले समेत थप जटिलता थपिएको यहाँहरू समक्ष अवगत नै छ। विशुद्ध समाजको सेवाको भावना लिएर स्थापित हिमानी कोषले विगत 11 वर्षदेखि आफ्नो उद्देश्य अनुरूप देशमा सृजित जटिल परिस्थितिलाई मध्यनजर गर्दै आफ्नो स्रोत र साधनले भ्याएसम्म पूर्वदेखि पश्चिम नेपालसम्म सहयोग पुर्याउँदै आइरहेको सर्वविदितै छ। कोषले यस्तो विषम परिस्थितिमा यथाशीघ्र, छिटो र छोटो समयमा पीडितहरूको घर दैलोमा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ देशका 77 जिल्लामा स्वयंसेवक दलको गठन गरेर उहाँहरू मार्फत आफ्नो सामाजिक सेवाको कार्यलाई निरन्तरता दिइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोषले यस वर्ष पनि पूर्वदेखि पश्चिम नेपालका विभिन्न जिल्लाहरूबाट माग भए बमोजिम करिब 374 घर परिवार सहित अन्य विविध कारणबाट रोजगार गुमाएका चितवनका चेपाङ बस्तीका करिब 23 घर परिवारको लागि चामल, दाल, तेल, आलु, अन्डा सहितको राशन वितरण गर्नुको साथसाथै रत्नपार्क र टुडीखेलमा गरी करिब 1500 भन्दा बढी व्यक्तिहरूको लागि खाना वितरण गरेको जानकारी गराउन चाहन्छु। यसै गरी कोषको रोटरी क्लब न्यू रोड स्थित काठमाडौँको सहकार्यमा कोरोना उपचार केन्द्रको रूपमा स्थापित पाटन अस्पताललाई भेन्टिलेटर हस्तान्तरण गर्नुको साथै न्यानो कपडा अभियान अन्तर्गत 25 जिल्लाका करिब 1041 जना बालबालिकाहरूलाई ज्याकेट वितरण गरिएको जानकारी गराउन चाहन्छु। विपन्न वर्गका बालबालिका तथा वृद्धवृद्धाहरूमा खानाबाट हुने पौष्टिक तत्त्वको कमीलाई न्यूनीकरणको लागि पौष्टिक आहार वितरण गर्ने उद्देश्य अनुरूप शान्ति सेवा गृहको सहकार्यमा विभिन्न स्थानहरूका करिब 1672 जना बालबालिका तथा प्रौढहरूलाई लिटोको पिठो वितरण गरिएको र यस कार्यलाई पहिलो चरणमा आगामी 2 वर्षसम्मको लागि प्रदान गरिने जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। कोषले नन्दीरात्री स्कुलका करिब 100 जना छात्र छात्राहरूको लागि ब्याग वितरण गर्नुको साथै चितवनमा खेल मैदान निर्माणको लागि माग भए बमोजिम विभिन्न खेल सामग्रीहरू प्रदान गरेको छ। यसै गरी कञ्चनपुरमा जङ्गली हात्तीको आक्रमणमा परि विस्थापित घर परिवारको लागि समेत राहत स्वरूप खाद्यान्न उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। हिमानी कोषले बालबालिकाको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै स्वच्छ पिउने पानी अभियानको सुरुवात गरी यस अन्तर्गतमा पहिलो चरणमा जनकपुरका करिब 500 जना छात्रहरूको लागि आफै पानी प्रशोधन हुने बोतल वितरण गरिसकिएको र आगामी दिनहरूमा पनि यस कार्यलाई निरन्तरता दिँदै जाने लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। यसै गरी यस कोषका देशभरि नै वृक्षारोपण गर्ने उद्देश्य बमोजिम शान्तिधाम काभ्रेस्थलीमा विभिन्न जातका 200 बोट बिरुवाहरू रोपिनुको साथसाथै आगामी दिनहरूमा पनि यस कोषले स्वयंसेवक मार्फत देशभरि नै वृक्षारोपणको कार्यलाई अघि बढाएको अवगत गराउन चाहन्छु। र आज कोषकी अध्यक्ष श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारको शुभ जन्मोत्सवको अवसरमा नवलपरासीका बाढीबाट विस्थापित 500 घर परिवारलाई 5000 किलो चामल, 1000 किलो दाल, पकाउने र खाने भाँडा
थाल, ग्लास, लगाउने कपडा लगायतका सामग्रीहरू हस्तान्तरण गर्न लागि जानकारी गराउन चाहन्छु। यसका साथै वर्षैपिच्छे गइरहेको बाढीको प्रकोपलाई मध्यनजर गर्दै देशका विभिन्न स्थानहरूका डुबान क्षेत्रहरू पहिचान गरी वर्षा र डुबानबाट बच्नको लागि सामुदायिक भवनको निर्माण गरिने लक्ष्य रहेको जानकारी गराउन चाहन्छु। यसको साथै नयाँ नेपाल समाज केन्द्रमा आश्रित 40 जना बालबालिकाको लागि 500 किलो चामल, 50 किलो दाल, मानवीय सरोकार केन्द्र बाल आश्रममा आश्रित 23 जना बालबालिकाको लागि 23 थान ट्र्याकसुट र 375 किलो चामल, 25 किलो दाल, राष्ट्रिय जनजागरण समाज सुधार नेपाल बाल आश्रमको लागि 44 बालबालिकालाई 44 थान ट्र्याकसुट र 16 बाल कल्याण एसोसिएसनमा रहेका 26 जना बालबालिकाहरूको लागि 250 किलो चामल र 25 किलो दाल वितरण गर्न लागि बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अन्त्यमा हिमानी कोषको अमेरिका र अस्ट्रेलिया च्याप्टर खोलिएको हुँदा त्यहाँका कार्यसमितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यसै कार्यक्रम मार्फत पुनः हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना ज्ञापन गर्नुको साथै अहिलेको यस्तो प्रतिकूल परिस्थितिमा पनि हौसला र सहयोगका लागि सदा तत्पर रहने कोषका सम्पूर्ण शुभचिन्तक एवं स्वयंसेवक दललाई समेत हृदयदेखि नै आभार प्रकट गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। संस्थाको सदस्य सचिवज्यूलाई धेरै धेरै धन्यवाद। आज युवरागी सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अब यो महत्त्वपूर्ण मन्तव्य पश्चात हाम्रो आजको कार्यक्रम विशेष गरी जुन राहत पनि वितरणको कार्यक्रम छ यो तर्फ लाग्नेछौँ। केही टेलिभिजन र अनलाइन मिडियाको साथीहरूले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण पनि गरिरहनु भएको छ। अब म हाम्रो यो राहत लिन पाल्नुभएका संस्थाका महत्त्वपूर्ण व्यक्तित्वहरू को संस्थाको नाम पढेर निम्त्याउँछु। यहाँहरू यतापट्टिबाट त्यो संस्थाको प्रतिनिधि पालिदिनु होला। अब चाहिँ हामी हाम्रो संस्थाको अध्यक्ष श्री 5 युवरागी हिमानी राज्य लक्ष्मीदेवी शाह सरकारको बाहुलीबाट यो अहिले हामीले राखेका राहत सामग्री जो हाम्रो सदस्य सचिवज्यूले पनि अघि सुनाइसक्नु भएको छ के सामग्रीहरू आज वितरण गर्दैछौँ भन्ने, यो सामग्रीहरू हस्तान्तरण गर्नेछौँ। युवरागी सरकारलाई फेरि पनि अनुरोध छ। सबभन्दा पहिले नवलपरासी जिल्लाबाट पाल्नुभएका हामीले त्यहाँ 500 घर परिवार बाढीबाट डुबेका थिए। ती घर परिवारलाई हामीले सहयोग गरेका छौँ। ओम प्रकाश चौधरी सरलाई अनुरोध गर्दछौँ नवलपरासीबाट। बारम्बार त्यो झराई खोला छ, झराई खोला र धनेवा खोलाले सधैँ बारम्बार वर्षौँ वर्ष जान्छ। हामी सानो हुँदाखेरि देखिरहेको तर यसपालि बढी मात्रामा। धन्यवाद। त्यहाँ रहनुभएका हामी बाढी पीडित परिवारलाई हामीले भाँडाकुँडा, लत्ता कपडा र खाद्यान्न प्रदान गरेका छौँ करिब 500 बाढी पीडित परिवारलाई। त्यसै गरी अब म मानवीय सरोकार केन्द्र बाल आश्रम जहाँ 23 जना बालबालिका आश्रित हुनुहुन्छ उक्त संस्थाबाट राहत सामग्री लिनको लागि अगाडि आइदिनु हुन संस्थाका प्रतिनिधिलाई अनुरोध गर्दछु। उहाँहरूलाई हामीले चामल र दाल प्रदान गरेका छौँ।
त्यसै गरी नयाँ नेपाल अनाथालय मिन भवनमा आश्रित 40 जना बालबालिका का लागि हामीहरूले चामल र दाल प्रदान गरेका छौँ। नयाँ नेपाल अनाथालयका प्रतिनिधि अगाडि आइदिनु होला। धन्यवाद। त्यसै गरी राष्ट्रिय जनजागरण समाज सुधार नेपाल नामक बाल आश्रम जहाँ 44 जना बालबालिका आश्रित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बालबालिकाका लागि लुगा प्रदान गरेका छौँ। धेरै धेरै धन्यवाद। त्यसै गरी सोलु बाल कल्याण एसोसिएसन जहाँ 26 जना बालबालिका आश्रित हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले खाद्यान्न प्रदान गरेका छौँ। उक्त संस्थाका प्रतिनिधिज्यूहरू आइसक्नु भएको छ। यो सँगसँगै आजको दिनको लागि हामीले जुन राहत वितरण कार्यक्रम राखेका छौँ, राहत वितरण चाहिँ यहीँ समापन हुन्छ। युवरागी सरकारलाई फेरि पनि धेरै धेरै धन्यवाद सरकार। यसरी दुःख पिरमा परेका संस्थाहरूलाई, नागरिकहरूलाई ट्रस्टले, हिमानी कोषले यसै गरी सहयोग गरि नै रहनेछ। अनि कार्यक्रम मैले सुरुमै भनेको थिएँ, हामीले सकेसम्म छोटो छरितो राख्ने तयारी गरेका थियौँ। अब भने यो कार्यक्रममा पाल्नुभएका सञ्चारकर्मीहरू, समाजसेवकहरू र अन्य हाम्रा विशेष गरी स्वयंसेवक साथीहरूलाई पनि सधन्यवाद। कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन हाम्रो संस्थाको कोषाध्यक्ष श्री 5 शाहजादी सीतास्मा राज्यलक्ष्मी देवी शाह सरकारलाई अनुरोध गर्दछु। नमस्ते। सर्वप्रथम आज असोज 15 गते शुभ जन्मोत्सव पढ्न गएकोले हिमानी कोषका अध्यक्ष श्री 5 युरागी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हिमानी कोषको निमन्त्रणा र स्वागतलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण सञ्चारकर्मी, समाजसेवामा समर्पित व्यक्तित्वहरू, अनलाइन जोड्नुभएका हिमानी ट्रस्ट अमेरिका र अस्ट्रेलियाका सदस्यहरू र उपस्थित अन्य मान्यजनहरूलाई हिमानी कोषको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसअघि नै संस्थाको अध्यक्ष श्री 5 युरागी हिमानी राज्यलक्ष्मी देवी शाह सरकार र सदस्य सचिवज्यू मार्फत हिमानी कोषले गरेको कार्यबारे अवगत भइसकेको छ। आफ्नो स्रोत र साधनले भ्याएसम्म यसै गरी हिमानी कोषले देशभर कार्य गरिरहनेछ। स्थानीय तलहरू, स्वयंसेवकहरू र हिमानी कोषका शुभचिन्तकहरू मार्फत मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका गरिब र असहाय नेपालीलाई हिमानी कोषले निरन्तर सेवा गरिरहनेछ। यति भन्दै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा समापनको घोषणा गर्दछु। तपाईहरूको निरन्तर सहयोग र सद्भावका लागि हिमानी कोष हार्दिक आभार व्यक्त गर्दछ। धन्यवाद। सरकारलाई धेरै धेरै धन्यवाद सरकार। अब यसपछि हामीहरूले चिया नास्ताको व्यवस्था गरेका छौँ। हाम्रो भोलिन्टियर साथीहरूले यहाँहरूलाई सहयोग गर्नुहुनेछ। यता भित्रपट्टि यहाँ यही पर्खालकै पछाडिपट्टि हामीले चिया नास्ताको व्यवस्था गरेका छौँ। कृपया यहाँहरूले चिया नास्ता लिएर गइदिनु होला। उक्त समय पनि हामीलाई व्यक्तिगत रूपमा इन्टरेक्सन गर्नको लागि उपयुक्त समय हुन्छ भने त्यसलाई हामीले काहीँ प्रयोग गर्न सक्छौँ। अब यो कार्यक्रम युवरागी सरकारबाट, शाहजादी सरकारबाट औपचारिक रूपमा समापन भइसकेकोले यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै चिया नास्ता लिइदिनु होला।
पैसे